नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतको 4 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। भ्रमण परिणाममुखी भएको दावी, अनावश्यक टिप्पणी गरेर विश्वासको वातावरण नबिगार्न आग्रह। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको एमालेको आरोप। अभिव्यक्तिको संसदमा जवाफ माग्ने। पार्टी रूपान्तरण अभियानमा लागेकाहरूलाई कांग्रेस सभापति देउवाको जवाफ। एउटा व्यक्तिलाई गाली गरेर पार्टी ठूलो बन्दैन, अब सभापति बन्दिन, पालो युवा पुस्ताकै। अनियमिततामा दोषी ठहरिए माओवादी पार्टीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान खेर नजाने दावी। नेपालमा जलविद्युत आयोजना भन्दा प्रसारण लाइन निर्माण जटिल बन्दै। भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्न चुनौतीपूर्ण। आन्तरिक खपतको विश्लेषण जरुरी। टर्कीले राजनीतिक संकटग्रस्त कोसोभोमा सैनिक पठाउने। नाटोको आग्रहमा टर्की सेनाले पहिलो डम्फा आइतबार कोसोभा जाने। र म्यान्चेस्टर सिटीले जित्यो एफए कप फुटबलको उपाधि। म्यान्चेस्टरसँग युनाइटेड 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही जेठ 17 गते नयाँ दिल्ली स्थित प्रस्थान गर्नु भएको थियो। पदभार ग्रहण गरेपछिको उहाँको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्रीसँगै भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण प्रकाश राउत, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल हुनुहुन्थ्यो। भ्रमणका क्रममा परम्परागत न्यानोपन तथा सौहार्दताका साथ दुवै प्रधानमन्त्रीले द्विपक्षीय विषयमा व्यापक छलफल गर्नु भएको थियो। वार्ताका क्रममा राजनीतिक, आर्थिक, व्यापार, ऊर्जा, सुरक्षा तथा विकास सहकार्य लगायतका विषयवस्तुलाई समेट्दै दुवै प्रधानमन्त्रीले भारत र नेपाल बीचको द्विपक्षीय एजेन्डाका सम्पूर्ण पक्षको समीक्षा गर्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनकडसँग शिष्टाचार भेटवार्ता गर्न भएको थियो। त्यस्तै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले प्रधानमन्त्री प्रचण्डसँग दिल्लीमा शिष्टाचार भेटवार्ता गर्नु भएको थियो। हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा 7 महत्वपूर्ण सम्झौता सार्वजनिक गरिएको थियो, जसमा जलविद्युत परियोजनाको विकास, विद्युत प्रसारण, पूर्वाधार तथा ऊर्जा व्यापार समावेश छन्। 3 महिनाभित्र पञ्चेश्वर बहुद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरलाई छिट्टै अन्तिम रूप दिने, यसैगरी भारत सरकारको अनुदान सहयोगमा भारत र नेपाल बीच निर्माणाधीन एकीकृत जाँच चौकी मार्फत कनेक्टिभिटीलाई थप गति प्रदान गर्ने, विद्युत प्रसारण लाइन, पेट्रोलियम पदार्थको पाइपलाइन निर्माण लगायतका सम्झौता प्रधानमन्त्री प्रचण्डले भ्रमणको दौरानमा भएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण सफल र परिणाममुखी रहेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मी माझ प्रधानमन्त्री प्रचण्डले सो दावी गर्नुभएको हो। उहाँले दुई मुलुक बीचको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभको आधारमा थप मजबुत बताउन पनि आफ्नो भारत भ्रमणले महत्वपूर्ण योगदान पुर्याएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विगतमा थाँती रहेका विषयलाई पनि सम्बोधन हुने गरी भारतीय प्रधानमन्त्री मोदीसँग खुलस्त कुराकानी भएको जानकारी दिनुभयो।
र भारतबीच रहेको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानी भई विश्वासको वातावरण सिर्जना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। नयाँ आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता एवं मध्य प्रदेश सरकार र जनताबाट प्राप्त न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, मध्य प्रदेशका राज्यपाल, मुख्यमन्त्री एवं भारतीय जनताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण भविष्यका लागि पनि मार्गदर्शनको रूपमा रहने दावी गर्दै भ्रमणका सम्बन्धमा नकारात्मक टिप्पणी गरेर विश्वासको वातावरण बिगार्न नहुनेमा जोड दिनुभयो। सीमा र एपीजी सहित लामो समयदेखि झेलिएका राजनीतिक मुद्दा थाँतीमै राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिने भारत भ्रमण सकिएको छ। भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्रीले विगतमा उठाउने गरेका सन् 1950 को शान्ति तथा मैत्री सन्धि, सीमा विवाद, एपीजी लगायतका राजनीतिक मुद्दाको यो भ्रमणमा कुनै भएन। आर्थिक पूर्वाधार र ऊर्जा सहकारीमा बढी जोड दिइयो। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्डले विकास र सहकार्यलाई प्राथमिकतामा राखेको वा भारतले राजनीतिक मुद्दामा कुरा गर्न नचाहेको जे भए पनि यो भ्रमणले थोरै भए पनि शैली परिवर्तन गरेको छ। यसअघि प्रधानमन्त्रीको भ्रमणमा राजनीतिक मुद्दाहरूमा बढी केन्द्रित रहने गरेकोमा यसपटक राजनीतिक मुद्दालाई छुँदै छोइएन। विगतका भ्रमण आम जनताको विषयभन्दा पनि राजनीतिक विषयमा केन्द्रित हुने गरेको थियो, तर यो पटक शैली फेरिएर आर्थिक र विकास सहकार्यका मुद्दालाई बढी प्राथमिकता दिएको पाइएको छ। यसको प्रत्यक्ष प्रभाव आम जनतामा पर्न सके भ्रमण केही हदसम्म सार्थक हुने टिप्पणी भइरहेको छ। भारतमा भएका सम्झौताहरूको भारतले वास्तवमै गम्भीर भएर लागू गर्ने हो भने आर्थिक क्रियाकलाप बढ्ने, दुवै मुलुकका जनताको बीचमा सम्बन्ध विस्तार र सहकार्य बढ्दै जानेछ। प्रचण्डको भ्रमण दुई मुलुकबीच लामो समयदेखि जेलिएका राजनीतिक मुद्दाहरूभन्दा पनि आर्थिक पूर्वाधार र ऊर्जा विकास सहकार्यमा केन्द्रित रह्यो। नेपालले माग गरेको 25 अर्बको ऊर्जा सम्झौतामा प्रारम्भिक सहमति भयो। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत आयात गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मौखिक घोषणाले लामो समयदेखि समृद्धिको चाहना बोकेर बसेका आम नेपालीको रक्त सञ्चार भने गरेको छ। तर मोदीको उक्त घोषणा कतिको पूरा हुन्छ त्यो त समयले नै देखाउनेछ। महेन्द्रनगरबाट 30,000 फिट भन्दा बढी उचाइमा हवाई रुटको नेपाली चाहना भने अधुरै रह्यो। ऊर्जा व्यापार सम्झौता अर्को महत्वपूर्ण कडी भए पनि नेपालसँगको पुरानो राजनीतिक विवाद समस्या समाधान नगर्ने रणनीतिमा भारतले ललिपप देखाएको त होइन भनेर चनाखो भने अवश्य हुनुपर्ने जानकारहरूको सुझाव छ। मोदीले सीमा सहित अन्य विषय समाधान गर्न चाहेको उल्लेख गरे पनि ठोस कदम चाल्न इच्छुक देखिएनन्। सन् 1950 को सन्धिका विषयमा राजनीतिक दल र तब्कामै प्रष्टता नहुँदा भारतले फाइदा लिइरहेको तथ्यहरू पनि नेपालका राजनीतिक दलहरूले बुझ्न जरुरी छ। भारतको सम्बन्धमा राष्ट्रिय चासोले ठूलो सरोकार राख्ने गरेको छ, जुन स्वाभाविक पनि हो। सत्ताकै लागि नेपालको नेतृत्व भारतीय इशारामा चलेकै कारण हामी हेपिएको स्पष्ट भइसकेको छ। यसले गर्दा भारतको हेपाहा प्रवृत्ति पनि फराकिलो भइरहेको छ। भारतसँगको सवालमा नेपाल एकढिका हुन अहिलेको आवश्यकता हो। प्रचण्डको भारत भ्रमणले शैली परिवर्तन गरेको भए पनि नेपालको भारतसँगका सर्वकालीन मुद्दा उठाउन कूटनीतिक सुझबुझ नै आवश्यक छ। पारवाहन सन्धि पुनरावलोकनबाट जलमार्गका 3वटै बिन्दुहरू प्रयोग गर्न पाउनु नेपालका लागि उपलब्धिपूर्ण नै मान्नुपर्छ। तर कार्यान्वयन पक्षमा पनि भारतको हेपाहा प्रवृत्ति नदोहोरिएला भनेर ढुक्क हुन सक्ने अवस्था भने छैन। सीमा विवादका विषयमा सघन छलफल गरेर 2वटा स्वतन्त्र राष्ट्रको मान्यता समेट्नुपर्छ भन्ने निष्कर्ष निकालेको इपिजी प्रतिवेदनप्रति सकारात्मक नहुन्जेल जतिसुकै आश्वासन पाए पनि जतिसुकै सम्झौता भए पनि भारतसँग सचेत रहँदै आर्थिक सहकार्यलाई निरन्तरता दिँदै अघि बढ्नु नै नेपालको हितमा हुनेछ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने भएको छ। बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीले पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा फूलबारी बन्दरगाहसम्मको रूट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेक दिन सकिने भन्ने अभिव्यक्ति दिनुभएको थियो। संसदीय दलको बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै विषय उठान गर्न नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले भारत भ्रमण अघि संसदमा उठान गर्ने भनेका विषयहरू किन नउठाएको भन्ने प्रश्न गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निराशाजनक भएको र भारत भ्रमण तीर्थाटन जस्तो भएको टिप्पणी गर्नुभयो। देशको हितको पक्षमा चाहिँ प्रधानमन्त्रीले त्यहाँ बोल्न सक्नु भएन। हाम्रा मुलुकका सीमा समस्याहरू थिए, त्यस विषयलाई पनि उहाँले जुन प्रकारले त्यहाँ उठाउन सक्नु पर्थ्यो। इपिजी जुन समूह थियो त्यसका प्रतिवेदनलाई पनि चाहिँ बुझ्ने सवालमा जुन ढङ्गले चाहिँ विषयहरू उठाउन सक्नु पर्थ्यो, यी विषयहरू पनि उहाँले चाहिँ उठाउनु भएन। देशको हितको पक्षमा उहाँले बोल्ने काम चाहिँ त्यहाँ भएन। वास्तवमा एक प्रकारले भन्ने हो भने भारत भ्रमणमा जाँदै देशको स्वार्थको बारेमा बोल्नुपर्ने ठाउँमा एउटा तीर्थाटनमा गएको कि जस्तो पनि देखियो। त्यस कारणले गर्दाखेरि यो भ्रमण वास्तवमा निराशाजनक छ। मुलुक र जनताको हितमा चाहिँ उहाँले जुन प्रकारले विषयहरू राख्न सक्नु पर्थ्यो त्यो राख्न सक्नु भएन। जुन उपलब्धिहरू हुन सक्नु पर्थ्यो ती उपलब्धिहरू भएनन्। यो निराशाजनक छ यो भ्रमण। गिरीले धरातलीय यथार्थलाई नबुझिकन बजेट ल्याइएको दावी गर्नुभयो। बजेट गन्तव्यहीन र प्रतिगमनतिर फर्काएर लैजाने किसिमको रहेको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न मन्त्री परिषदले बाध्य पारेको भन्दै संसद छलेर नागरिकता विधेयक ल्याएको प्रति विरोध गर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र सबैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने ठोकुवा गर्नुभयो। उहाँले सभापतिमा रहेर काम गर्ने यो नै आफ्नो अन्तिम कार्यकाल रहेको भन्दै अब युवा पुस्ताकै पालो भएको प्रश्न पार्नुभयो। सभापति देउवाले पार्टीको लागि काम गरेर बलियो बनाउन कसैले पनि नरोकेको भन्दै जनताको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काममा काम जनसम्पर्कै हो। जनतासँग जानुपर्छ। जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि। भोलि अर्को गयो भने के हुने नि लडाइँ गर्ने। त्यसमै हुँदाखेरि चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो त यो सबैलाई ठुलो पार्टी बनाइहालेँ। अहिले ऊ पनि सारा क्याम्पसमा बसेर हामी जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब कांग्रेस नेता प्रकाशमान सिंहले पार्टी विधि र नियममा नचलेको आरोप लगाउनुभयो। उहाँले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधि सम्मत रूपमा पार्टी नचल्दा असन्तोष व्यक्त भइरहेको जिकिर गर्नुभयो। नेता सिंहले अबको समयमा पार्टीलाई विधि सम्मत रूपमा अघि बढाउने हो भने कांग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहनु नपर्ने बताउनुभयो। विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामी चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन। अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ। नेता सिंहले जननिर्वाचित प्रतिनिधि र संगठनका नेताहरू बीच समन्वय हुन आवश्यक देखिएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने
बताउनु भएको छ। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारवाही हुने भन्दै मन्त्री श्रेष्ठले राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारवाही गर्न पर्छ, पछि नहट्ने स्पष्ट गर्नुभयो। उहाँले आफ्नै पार्टी नेकपा माओवादीका नेताहरू पनि भ्रष्टाचार र अनियमितताको काण्डमा परे भने कारवाही गर्न पछि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। कसैले बढुवा सरुवाको निम्ति अनियमितता गरे रकम दिने र लिनेलाई नै जेल हाल्ने मन्त्री श्रेष्ठको भनाइ छ। पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नि पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति स्वरको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ दिएको छ भने तिरेर जेल हाल्छु, लिएर जेल हाल्छु। मन्त्री श्रेष्ठले आफू सयौं पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता विपरीत नजाने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको जिकिर गर्नु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको दावी गर्नु भएको हो। पार्टीको विज्ञान तथा प्रविधि विभागले शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा उहाँले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउन आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको तर्क गर्नुभयो। ढिलो होइन, छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको अध्यक्ष ओलीको भनाइ थियो। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। व्हाट दे वान्ट देन। समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन, समृद्ध नेपाल भनेको नो वान सुड बी लेफ्ट बिहाइन्ड। समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा ग्रस नेसनल प्रोडक्सन, यसलाई नापेर इन एभरेज एउटा खरबपति फोर्स बुकी के जतिमा नाम आउने र अर्को चाहिँ मजदुर। गरिबी छिटो अन्त्य हुने गरी विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी रहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले विकासलाई अघि बढाउन गरिबी अन्त्य हुन आवश्यक भएकाले विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले जोड दिएर काम गर्न आवश्यक रहेको प्रश्न पार्नुभयो। भोकमरीको अन्त्य गर्नु छ र गरिबी निवारण गर्नु छ। सबभन्दा फास्ट डेभलपमेन्ट कसरी हुन्छ भन्दाखेरि हाम्रो 17-18% पपुलेसन अझै पनि एब्सोल्युट गरिबीको रेखामुनि छ। त्यसकारण त्यो पपुलेसन अझै पनि डेभलपमेन्टको बारेमा सोच्दैन, पेटको बारेमा मात्रै सोच्छ। त्यो त एब्सोल्युट गरिबी मुनि छ। अरूको चाहिँ पेटको समस्यामा रुममा लिनु परेको छैन भन्दा आम रूपमा पेटकै समस्यामा रुममा लिनु परेको छ। त्यसकारण त्यो गर्न सक्दैन। यहाँ अहिले उपस्थित भएको समुदाय पेटको समस्याबाट अलिकति माथि छ। त्यसकारण त्यसले विज्ञानको बारेमा सोच्छ, इनोभेसनको बारेमा सोच्छ, त्यसले टेक्नोलोजीको बारेमा सोच्छ र डेभलपमेन्टका लागि, रूपान्तरणका लागि टेक्नोलोजी। अध्यक्ष ओलीले कृषि उत्पादनलाई स्वस्थ बनाउन पनि प्रविधिलाई उपयोग गर्नुपर्ने बताउनुभयो। अघिल्लो संसदले पारित गरे पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि
एमाले विरोध गर्ने कि समर्थन भन्ने दुधारमा परेको छ। नागरिकता विधेयकमा मात्रै होइन, रेशम चौधरीको रिहाईको विषयमा पनि एमाले आधिकारिक धारणा व्यक्त गर्न सकेको छैन। एक रिपोर्ट। एक साताको अवधिमा राष्ट्रपति रामचन्द्र पौडेलले सबैको चासो र महत्त्वका साथ हेरिएको विषयलाई पूर्णता दिनुभयो। पहिलो, नागरिकता विधेयक प्रमाणीकरण र दोस्रो, गणतन्त्र दिवसको अवसरमा टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशम चौधरीको रिहाई। यी दुई प्रकरणलाई कतिपयले समर्थन गरे भने कतिपयले विरोध। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वभौम संसदबाटै पारित हुँदा प्रमाणीकरण नगर्न तत्कालीन राष्ट्रपतिमाथि दबाव बढाएको नागरिकता विधेयक र रेशम चौधरी रिहाईको बारेमा आधिकारिक धारणा स्पष्ट रूपमा राख्न सकेको छैन। अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालू रहेको अवस्थामा मन्त्री परिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणित गर्नु संसदको अपमान हो भन्ने कुरामा दुविधा छैन। गणतन्त्र दिवसको सन्दर्भ पारेर यही जेठ 15 गते टिकापुर घटनामा आरोपित भई तिनै तहका अदालतबाट कारावासको सजाय पाएका व्यक्तिलाई गरिएको आम माफीप्रति पार्टी गम्भीर बनेको छ। नागरिकता विधेयक प्रमाणीकरण र चौधरी रिहाईपछि एमाले तैचुप मैचुपको अवस्थामा देखिएको छ। विधेयकका अन्तर्वस्तु तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको अध्यादेशसँगै मिल्न गएपछि एमाले नैतिक सङ्कटमा परेको हो। त्यसैगरी चौधरीको रिहाईमा पनि विगतमा सरकारमा हुँदा उनकै पक्षमा खुलेरै बोलेकाले पनि अहिले एमालेलाई धर्म सङ्कटमा परेको देखिन्छ। एकातिर विधेयकको औचित्य र अर्कोतिर विधेयकको औचित्य तौलिरहेको एमाले दोधारमा परेको हो। एमालेलाई समर्थन गर्दै आउनुभएका स्वतन्त्र सांसद किरण शाह पनि एमाले आधिकारिक धारणा व्यक्त नगर्दा सन्तुष्ट देखिनुहुन्न। गठबन्धनसँग अलरेडी बहुमत थियो, यसलाई संसदमा टेबल गराएर फेरि लगेको भए आखिरमा हुनेवाला त्यही नै थियो। तर यसलाई हतारको मैले मानसिकता लिएको छु, हतारमा यो निर्णय आएको छ। अर्को कुरा तपाईँको रेशम चौधरीको बारेमा भन्नुभयो। रेशम चौधरीले काहीँ न काहीँ संवैधानिक त्रुटि नै छ। अब जिल्लादेखि लिएर के भन्छ पुनरावेदनदेखि लिएर सर्वोच्चसम्म एउटा एक किसिमको निर्णय गरेकोलाई अब फेरि राष्ट्रपतिबाट आम माफी हुनु कहीँ न कहीँ संवैधानिक त्रुटि देखिराखेको छु। एकातिर पार्टी आफैले प्रतिवाद गर्न हिचकिचाउने, अर्कोतर्फ भातृ संगठनलाई भने आन्दोलनमा उस्काउने एमाले दोहोरो चरित्र देखाइरहेको टिप्पणी समेत हुन थालेको छ। एमालेका कतिपय नेताहरू नागरिकता विधेयक र रेशम चौधरी रिहाईको अन्तर्वस्तुमा भन्दा पनि प्रक्रियामा असहमति रहेको बताउँदै आएका छन्। तर राष्ट्रपतिको कदम कति उचित भनेर उसले प्रष्टाउन सकेको छैन। संसदको प्रमुख प्रतिपक्षी दल भनेको छाया सरकार पनि हो। तसर्थ एमाले यति ठूला राष्ट्रिय स्तरका विषयमा आफ्नो धारणा के हो भनेर आम नागरिक समक्ष स्पष्ट राख्दा नै उचित होला। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नागरिकता विधेयक प्रमाणीकरणका विषयमा सभामुख देवराज घिमिरेले पूर्व सभामुख र पूर्व महान्यायाधिवक्ताहरूसँग छलफल गर्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकका विषयमा सभामुख घिमिरेले पूर्व सभामुख र पूर्व महान्यायाधिवक्ताहरूसँग छलफल गर्नु भएको हो। छलफलमा पूर्व सभामुख दय तारानाथ राणा पाट र अग्नि प्रसाद सापकोटा सहभागी हुनु भएको थियो। उहाँहरूले विधेयकको प्रमाणीकरण भएपछि ऐन बनिसकेको भन्दै सभामुखलाई तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिएको सभामुखका प्रेस सल्लाहकारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पूर्व सभामुखहरूले सभामुखलाई पक्ष वा विपक्षमा नलाग्न सुझाव दिएको बताइएको छ। पक्ष विपक्षमा राजनीतिक दलहरूले नै बहस गर्ने भन्दै उहाँहरूले सभामुखले संविधान, नियमावली र प्रचलित अभ्यास अनुसार भूमिका निर्वाह गर्नुपर्ने जोड दिनु भएको थियो। पूर्व महान्यायाधिवक्ताहरूले भने नागरिकता विधेयक प्रमाणीकरण बहसको विषय भएको र त्यसको छिनोफानो सर्वोच्च अदालतले गर्ने बताएका थिए। पूर्व महान्यायाधिवक्ताहरू अग्निप्रसाद खरेल, रमेश वडाल, मुक्ति नारायण प्रधान र प्राध्यापक डाक्टर भरत बहादुर कार्कीसँग सभामुखले सल्लाह गर्नु भएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गर्नु भएको थियो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि कानूनी र राजनैतिक क्षेत्रमा दुई थरी प्रतिक्रिया आइरहेका छन्। उक्त विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि दायर भएको छ। सोही विषयमा सभामुख घिमिरेले पनि कानूनका जानकारहरूसँग छलफल गर्नु भएको हो।
यसैबीच सभामुख देवराज घिमिरेले निस्वार्थ सेवा भावका साथ काम गर्न सामाजिक संघ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले नेपाल जाति, भाषा, कला, संस्कृति आदि सबै हिसाबले समुन्नत रहेकाले त्यसको प्रचार गर्ने काममा पनि सामाजिक संघ संस्थाहरूको भूमिका महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल गरिबीको चपेटामा रहेको भए पनि भाषा, कला र संस्कृतिको हिसाबले समुन्नत रहेको बताउनुभयो। समाज सेवालाई महान काम भन्दै सभामुख घिमिरेले त्यसको माध्यमबाट समाजलाई माथि उठाउन सकिने विश्वास व्यक्त गर्नुभयो। समाज एउटा शब्द हो, सेवा अर्को शब्द हो। सजिलो छ, छोटो छ, तर वास्तवमा समाजको सेवा गर्ने कुरा समय, काल, परिस्थिति, विषय हरेक हिसाबले यसका परिभाषा त हुन्छन्, तर मेरो बुझाइमा यो ज्यादै महान कुरा हो, महत्त्वपूर्ण कुरा हो र यसमा योगदान गर्ने कुराहरू निस्वार्थ ढङ्गबाटै गरिएको हुन्छ र त्यसमा कुनै पनि स्वार्थहरू राखेर आफ्ना नाम कमाउँछु, एउटा क्षेत्रमा केही योगदानहरू गर्छु भन्ने खालका अलिक ठुलै उसका स्वार्थहरू होलान्। त्योभन्दा पनि समाजलाई सोचेको ठाउँमा कसरी लान सकिन्छ यसको बारेमा सोच्ने र त्यसमा विभिन्न क्षेत्रको भूमिकाहरू के हुन सक्छ, कसले कस्तो कस्तो भूमिका निर्वाह गरेर मात्रै समुन्नत बनाउन सकिन्छ। सभामुख घिमिरेले समाज सेवाको क्षेत्रलाई बहस र छलफलको विषय बनाउँदै अघि लैजानु आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भौगोलिक हिसाबले पनि नेपाल समुन्नत रहेको उल्लेख गर्दै त्यसको सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको दावी गर्नु भएको छ। काठमाडौँमा स्वर्गीय डाक्टर गोविन्द बहादुर थापाद्वारा लिखित अर्थतन्त्रको आँखी झ्याल पुस्तक लोकार्पण कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको आर्थिक रूपमा संकटग्रस्त अवस्थामा रहेको दावी गर्नु भएको हो। उहाँले सरकार र निजी क्षेत्र दुवै दबावमा रहेको भन्दै मुलुकमा वित्तीय संकट आउन सक्ने औल्याउनु भयो। ब्याज दर खप्नुपर्ने निजी क्षेत्रको माग तत्काल पूरा हुन नसक्ने अवस्था देखिएको बताउनु भयो। उहाँले अर्थतन्त्र बुझेकाहरू एक भए मात्रै देशलाई आर्थिक रूपमा सही ठाउँमा ल्याउन सकिने बताउनु भयो। किन हामी दुवैतिरबाट पब्लिक डेप्ट पनि एकदम बढेर गएको छ र निजी क्षेत्रको डेप्ट पनि बढेर गएको छ। ब्याज दरमा पनि गिरावट चाहियो भनिरहेछन् प्राइभेट सेक्टर, तर त्यसमा कमी आउने कुनै चान्स गुन्जाइस म देख्दिनँ। किनभने यसपालिको स्थिति हेर्दाखेरि ब्याङ्कले ऋण लगानी गर्न सक्ने क्षमता गुमाउँदै गएको छ। यसपालि 9% अराउन्ड क्रेडिट ग्रोथ भएको छ, त योभन्दा अर्को साल त्यो क्रेडिट ग्रोथ हुने स्थिति छैन, जबकि विगत 5 वर्ष हाम्रो 20% प्लसमा ग्रोथ थियो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर विजयनाथ पटवाईले नेपालको अर्थव्यवस्थामा सरकारी वित्तहरू भाँड फैलो अवस्थामा रहेको टिप्पणी गर्नुभयो। खास गरी सरकारी वित्तको जुन भाँड भैलो स्थिति देखिन्छ नि अहिले, त्यो बेलामा चाहिँ अनि मलाई कता कता लाग्छ गोविन्दजी जस्तो मान्छेहरू अहिले भएदेखि सायद चाहिँ अलिकति मान्छेहरूको बुद्धि चाहिँ के आउँथ्यो कि उहाँले लेखिरहनुहुन्थ्यो। उहाँको एउटा सबभन्दा राम्रो गुण चाहिँ के हो भने मनमा लागेपछि लेखिहाल्ने प्रकाशन गरिहाल्ने र धेरै चिजहरू उहाँले चाहिँ सरकारी वित्त सम्बन्धमा धेरै राम्रो कुराहरू वास्तवमा सरकारले अवलम्बन गर्ने नीतिहरू र करका चाहिँ बारेमा विभिन्न क्षेत्रमा चाहिँ उहाँले निरन्तर कलमहरू चलाइरहनुहुन्थ्यो। त्यसले मलाई लाग्छ त्यति बेलाको समाजमा उहाँलाई चाहिँ के भनेदेखि उहाँको लेख रचनाबाट चाहिँ वास्तवमा नीति निर्माताहरूलाई चाहिँ धेरै नै सहयोग पुगेको हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ लागेको छु। उहाँले आर्थिक लेख रचनाले नीति निर्माताहरूलाई धेरै सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ, पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निरक्षर भएकैले जीवनमा भोग्नु परेको पीडाले धेरैलाई सताए होला, तर थोरैले मात्र त्यसको विकल्प खोजे होलान्। समाज र परिवारले साथ नदिने हो भने विकल्प खोज्न पनि गाह्रै हुन्छ।
तर म्याग्दीको सदरमुकाम बेनीमा भने स्वयं निरक्षर महिला र समाज जुर्मुरायो अनि स्थापना भयो उज्यालो वैकल्पिक विद्यालय, जहाँ उमेरमै शिक्षा लिनबाट वञ्चित दर्जनौले आफ्नो धोको पूरा गर्दैछन्। एक रिपोर्ट। उनी 60 वर्षीय गौसा रचन्त्याल कक्षा 7 मा अध्ययन गर्छिन्। पहिला सामान्य अक्षरसम्म चिन्न नसक्ने गौसरा अहिले कपी र किताबमा लेखिएका अक्षरहरू पढ्न र लेख्न सक्छिन्। उमेरमा उनलाई विद्यालय जाने मौका मिलेन। निरक्षर भएकै कारण भोग्नु परेको पीडा उनीभित्र धेरै छ। यही पीडाले उनलाई 4 वर्ष अघि नपढेर दुःख पाए भन्ने लाग्यो र कपी किताब बोकेर उज्यालो वैकल्पिक विद्यालयतर्फ डोहोर्यायो। बुढेसकाल लागेर होला पढेका कुरा सम्झन गाह्रो त हुन्छ, तर 10 कक्षा पास गर्ने रहर अझै मेटिएको छैन। किनभने अब यसो आँखा हेर्न साले अब आँखा त देखिन्छ भने अब यो पढेपछि यताउति हिँड्दाखेरि अब आफूलाई सरल होला भनेर कतापट्टि हिँड्दाखेरि अहिले 5-6जना। 5-6जना। हजुरको कक्षामा मात्र? अहिले कति कक्षामा पढ्नुहुन्छ अरे? रहर त छ 10 कक्षासम्म। रहर त छ, अलि दिमाग कम छ। गौसरालाई मात्र होइन, लीलादेवी पुन मगरलाई पनि नपढेकै कारण दुःख पाएको थुप्रै अनुभव छ। 6 कक्षा पढ्दा पढ्दै लीलादेवी विद्यालयबाट टाढिन्। विवाहपछि महिला उद्यमीका रूपमा जिल्लामा सक्रिय रहँदा उनले नपढेकै कारण धेरै ठक्कर खानु पर्यो। त्यसैले 4 वर्ष अघि कपी कलम समातिन् र जिल्लास्थित उज्यालो वैकल्पिक विद्यालयमा भर्ना हुन पुगिन्। अहिले लीलादेवी 10 कक्षामा अध्ययन गरिरहेकी छिन्। 5 क्लास पास गरेपछि 6 क्लासमा 2-3 महिना जति पढेर हजुर अनि छोडेको। 33 वर्षपछि चाहिँ अहिले 7मा भर्ना म यहाँ जतिसकेपछि उद्यमी भएरै है 15 वर्ष जति। अनि उद्यमीको क्षेत्रमा उद्योगको क्षेत्रमा काम गर्दा पछि शिक्षा पनि ठुलो आवश्यक पर्दो रहेछ। अनि त्यही भएरै उद्योगलाई बरु बिस्तारै लैजाने अहिले चाहिँ शिक्षालाई अघि बढाउने भनेर 4 वर्ष अहिले 10मा आइयो। जिल्लाका धेरै महिला दिदीबहिनीहरू क्षमता भए पनि पढाइकै कारण अवसरबाट वञ्चित हुन नपरोस् भनेर सदरमुकाम बेनीमा 2074 सालमा उज्यालो वैकल्पिक विद्यालय स्थापना गरी विद्यालयसँग जोड्ने काम गरिएको थियो। हालसम्म यो विद्यालयबाट 22 जना आमाहरूले 10 कक्षा पास गरिसकेका छन् भने अहिले 31 जना अध्ययनरत छन्। हाम्रो चाहिँ अहिलेसम्म 3 ब्याचले चाहिँ एसएलसी दिइसक्नु। सुरुको वर्षमा चाहिँ 9 जना, त्यसको दोस्रो वर्षमा 4 जना र अहिले तेस्रो वर्ष अहिले चाहिँ फेरि 9 जना चाहिँ सहभागी हुनुभयो। अहिलेको विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो 31 जना चाहिँ छ। यहाँ अहिले कतिसम्म पढाइ हुन्छ? हाम्रो एसईसम्ममा मात्रै 1 कक्षादेखि एसईसम्म चाहिँ सुरुमा आएका आमाहरूलाई कति कक्षामा राखिन्छ, त्यसपछि कति चाहिँ पहिला कति पढेर छोड्नु भएको छ, जस्तै अब उहाँहरू कति पनि पढ्नु भएको छैन, उहाँ चाहिँ 1मा भर्ना हुनुहुन्छ। हजुर। त्यसपछि उहाँले जस्तै मानौँ कसैले 8 कक्षाको इक्जाम दिएर छोड्नु भएको छ भने उहाँ चाहिँ 8को पास हुनु भएको छ भने 9मा भर्ना हुनुहुन्छ। विभिन्न कारणले निरक्षर हुन पुगेका आमाहरूले अध्ययन गर्ने यो विद्यालयमा पूर्वाधारसँगै शैक्षिक गुणस्तर सुधार गर्न राज्यले अझै धेरै लगानी गर्नुपर्ने जरुरी छ। शिक्षालाई विकासको पहिलो शर्त मानिने भएकाले यसतर्फ राज्यले लगानी बढाउन सके समाज रूपान्तरणमा सहयोग मिल्ने थियो। माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट। इलाम बजार खानेपानी आयोजना सम्पन्न भएको छ। केही समय अघिदेखि नै उपभोक्ताको घर घरमा परीक्षणका रूपमा वितरण हुँदै आएको खानेपानी आयोजनाको काम सन् 2024 सम्म निर्माण कम्पनीले नै मर्मत सम्भार गर्नेछ। एक रिपोर्ट। इलामको इलाम बजारमा सञ्चालित इलाम बजार तेस्रो शहरी खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएको छ। काम सम्पन्न भए पनि सन् 2024 सम्म निर्माण कम्पनीले नै यसको मर्मत सम्भारको जिम्मा पाएको छ। निर्माण सम्पन्न भएपछि सो आयोजनाको अनुगमन समेत गरिएको छ। जिल्ला स्थित राजनीतिक दल प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुख, सञ्चारकर्मी तथा उपभोक्ता समितिका पदाधिकारीहरूको उपस्थितिमा आयोजनाको अनुगमन गरिएको हो। नगर विकास कोष, इलाम नगरपालिका र इलाम खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बीच सम्झौता भएर 4 वर्ष अघि
काम सुरु भएको हो। रमण कन्स्ट्रक्सन कम्पनीसँग 57 करोड 95 लाखमा ठेक्का सम्झौतामा यो आयोजना सकिएको हो। इलामकै सबैभन्दा ठूलो यो खानेपानी आयोजनामा एसियाली विकास बैंकको आर्थिक सहयोग रहेको छ। 5% स्थानीय उपभोक्ताको साझेदारी छ। आयोजनाका लागि सन्दकपुर गाउँपालिकामा रहेका 4वटा खोलाको मुहानबाट पानी ल्याइएको छ। सदरमुकाममा प्रति सेकेन्ड करिब 43 लिटर पानी आइरहेको छ। र अब जम्मा 3344 धारा हामीले जोडिसकेका छौँ र अरू उपभोक्ताहरूलाई पनि हामीले धारा चाहिँ जोड्न बाँकी भएको हुनाले यो मूल पानी जोड्नलाई केही समय लागेको हुनाले अहिले त्यो पानी जोडिसकेको कारणले गर्दाखेरि अब हामी बिस्तारै 3344 देखि बाहेक जो चाहिँ उपभोक्ताहरूले चाहिँ हामीलाई पैसा बुझाउनु भएको छ त्यसलाई हामी तुरुन्तै हामीले चाहिँ समितिको तर्फबाट जोडेर उहाँहरूलाई पनि यो शुद्ध प्रशोधन भएको पानी राष्ट्रिय मापदण्डको पानी हामी चाहिँ दिलाउनको निमित्त अब हामी एकदम क्रियाशील छौँ। आयोजनाका लागि सदरमुकामबाट करिब 32 किलोमिटरको उत्तरी क्षेत्रमा पर्ने सन्दकपुर गाउँपालिकाको मुहानबाट पानी ल्याइएको छ। सुरुमा 2877 घरमा पानी वितरण गर्ने लक्ष्य भए पनि पछि थपिएर 3344 घरमा खानेपानी वितरण भएको छ। रकम जम्मा गर्ने उपभोक्ताहरूको घर घरमा धारा जोड्ने काम समेत भइरहेको छ। हाल दैनिक 2 पटक पानी वितरण भइरहेको छ। पछि बिउर तपाईको 3444 भएछ। त्यसमा पनि नपुरा समितिले आफै पनि तपाईको 2-300 घर गर्नुपर्ने भयो सर। अहिले हामी सर तपाईको 3000 घरभन्दा माथि नै पानी दिइरहेको छ। त्यसमा तपाईको हामी अहिले 2 टाइम पानी दिइरहेको छु। अब कुनै समस्या कुनै समस्या परेको कारण गर्दाखेरि यो एकै टाइम कुनै ट्याङ्कीमा दिइरहेको छु। तर सर हामी 2 टाइमले पानी दिइरहेको छु। अब हाम्रो प्रत्येक ट्याङ्की पुरा ट्याङ्की भनेको 11वटा ट्याङ्की हो सर। 11 ट्याङ्कीमा सर प्रत्येक ट्याङ्कीबाट हामी पानी छोडेको छ तपाईँको। गीताङ खोलाबाट प्रति सेकेन्ड 16 लिटर, रातेर मेवा खोलाबाट 10-10 तथा सुम्बेकको भाडी खोलाबाट 5 लिटर प्रति सेकेन्ड मिसाएर सदरमुकाममा पानी आपूर्ति भइरहेको छ। उपभोक्तालाई नयाँ मिटर, 12 मिटर पाइप र धारा जडान खर्च आयोजनाको तर्फबाट व्यवस्थापन गरिएको छ। तर आपूर्तिमा अझै पनि भएका केही अवरोध हटाउन सम्बन्धित पक्ष चनाखो रहन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। ठगिएका पीडितहरू सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीले खाएर भागेको बचत फिर्ताका लागि स्थानीय तहदेखि केन्द्र सरकारका निकायका ढोकामा पुग्दा समेत सुनवाई नभएको उनीहरूको गुनासो छ। संघर्ष समिति अध्यक्ष सुनिता सिंह राजभण्डारीले राज्यका सबै निकायहरू धाउँदा पनि कतै सुनवाई नभएपछि पीडितहरू संयुक्त रूपमा सडकमा उत्रिएको बताउनुभयो। अहिले 100 भन्दा बढी सहकारीबाट ठगिएका बचतकर्ताहरू एक ठाउँमा उभिएको बताउनुभयो। सहकारी बहुउद्देश्यको बचतकर्ताहरूको रकम फिर्ता लिनको लागि विभिन्न निकायमा गयौँ हामी। हजुरको वडादेखिबाट लिएर जिल्लामा सबै ठाउँमा जाँदाखेरि प्रदेशसम्म जाँदाखेरि कहीँ पनि हाम्रो सुनाइ भएन। अनि अब हामीले के गर्ने भनेर हामी सबै बहुउद्देश्य साथीहरू, सहकारी पीडित साथीहरूले हामीले सल्लाह गऱ्यौँ। अब हामीले के गर्ने त सरकारसँग हाम्रो माग त पुरा राख्नै पर्यो। के गर्ने भन्दाखेरि अब संयुक्त आन्दोलन गर्नु पर्यो। के माग हो भने यो सरकारी निकायहरू जति पनि छन् यो राष्ट्रिय ब्याङ्कको मार्फत चल्न पर्यो। यसलाई नियन्त्रण गर्ने एउटा सरकारको निकाय हुनु पर्यो। यसलाई खुल्लम खुल्ला छोड्न दिनु भएन। सरकारीहरूको जति पनि हाम्रो यिनीहरूको निजी ऐन छ नि त्यो बन्द गर्न पर्यो। पीडितहरूले सडकमा रगत पसिनाले कमाएको पैसा फिर्ता गर, बचतकर्ता रकम अविलम्ब फिर्ता गर, आमा नागरिकको बचत फिर्ता गर, सहकारी सञ्चालकको सम्पत्ति तत्काल रोका गर, सहकारीहरूलाई राष्ट्र ब्याङ्कको निगरानीमा राख्ने व्यवस्था गर भन्ने प्लेकार्ड सहित नारा लगाई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता टङ्गोलले पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महानगरवासीलाई रोग लाग्न नदिनु रहेको
पहिलो प्राथमिकता भएको बताउनु भएको हो। नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको कार्यवाहक मेयर डङ्गोलले उल्लेख गर्नुभयो। उहाँले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक तन्दुरुस्ती आवश्यक रहेको भन्दै अधिकांश जनप्रतिनिधिहरू रक्तचाप र मधुमेहको रोगी रहेको बताउनुभयो। जनप्रतिनिधिहरूको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रीय तालिमहरू दिन सके त्यसले धेरै फाइदा पुग्ने उहाँको विश्वास छ। उहाँले इच्छा शक्तिले मात्रै नभई सस्वास्थ रहे मात्रै सबै खाले काम गर्न सकिने बताउनुभयो। स्वास्थ्य सम्बन्धी तालिमबाट जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका बासिन्दाहरूलाई सचेत गराउन सक्ने उहाँको विश्वास छ। डङ्गोलले वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने बताउनुभयो। यो कार्यक्रम चाहिँ जनप्रतिनिधिज्यूहरूको लागि नै एउटा कार्यक्रम गरौँ भनेर रिक्वेस्ट गरेका थियौँ र त्यही अनुसार केही समयमा नै यो आयोजना गरिदिनु भयो। त्यसको लागि पनि एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु र हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूलाई पनि आजको यो तालिमबाट अभिमुखीकरण कार्यक्रमबाट यहाँहरूले आफ्नो जीवनशैली सुधार्नलाई पनि केही न केही कुरा लिएर जानुहुनेछ भन्ने आशा लिएकी छु। यो स्वास्थ्यसँग सम्बन्धित र सबैको घरको समस्यासँग जोडिएको यो कार्यक्रम पनि यहाँहरूले वडामा लग्न पनि सहज होस् भन्नको लागि पनि यो कार्यक्रम आयोजना गरेका हौँ। कार्यवाहक प्रमुख डङ्गोलले यस्ता कार्यक्रमहरूले वडावासीको जीवनस्तर सुधार गर्न सहयोग पुग्ने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दीर्घकालीन विद्युत व्यापार सम्बन्धी विषयमा दुई देशबीच समझदारी बनेको छ। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाटसम्म विद्युत किन्ने घोषणा नै गर्नुभयो। मोदीको यो भनाइले नेपाली पक्ष उत्साहित भएको छ। तर के 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात सम्भव छ त? हेरौं यो रिपोर्ट। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा ऊर्जा व्यापारको विषयमा नेपाल भारत बीच ब्रेक थ्रू भएको बताइएको छ। त्यस्तै नेपालले बंगलादेशमा 50 मेगावाटसम्म विद्युत बिक्री गर्ने विषयमा भारत सहमत भएको छ। 669 मेगावाटको तल्लो अरूणको परियोजना विकास सम्झौता र 480 मेगावाटको फुर्कोट कर्णाली जलविद्युत परियोजनाको समझदारी हुनुलाई महत्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। 10,000 मेगावाट विद्युत भारतलाई आपूर्ति गर्ने समझदारीले नेपालको ऊर्जा क्षेत्रलाई बलियो बनाउने तर्क कतिपयले गरेका छन्। अन्य केहीले भने नेपालको उत्पादन क्षमतामाथि प्रश्न उठाएको देखिन्छ। उक्त समझदारी साँच्चै कार्यान्वयन हुन सके नेपालका लागि निकै ठूलो उपलब्धि हुने कुरामा दुई मत नरहेको जानकारहरू बताउँछन्। तर के त्यति मात्रामा बिजुली उत्पादन गर्न नेपाल सक्षम छ? यसको सोझो उत्तर विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने एकमात्र निकाय नेपाल विद्युत प्राधिकरणसँग पनि छैन। यसको सकारात्मक पाटा धेरै हुँदा हुँदै पनि नेपालले थुप्रै प्रसारण लाइनको पूर्वाधारसँगै ती आयोजनाहरूमा लगानी बढाउनु पर्ने हुन्छ। 132 केभीए को प्रसारण लाइनले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न सम्भव छैन। ठूलो परिमाणमा भारतमा विद्युत निर्यात गर्नका लागि 400 केभीए भन्दा बढी क्षमताका प्रसारण लाइन बनाउनु पर्ने हुन्छ। त्यस्तै भारतलाई ठूलो परिमाणमा ऊर्जा बिक्री गर्दा आन्तरिक बजारको माग पनि अध्ययन गर्नुपर्ने हुन्छ। 10 वर्षको अवधिमा भारतलाई 10,000 मेगावाटसम्म विद्युत बेच्ने लक्ष्य राख्दै गर्दा उक्त अवधिमा नेपालको मागको अवस्था के हुन्छ भन्ने विषय पनि हेर्नुपर्ने हुन्छ। पछिल्लो वर्षहरूमा नेपालमा जलविद्युत आयोजना भन्दा पनि प्रसारण लाइन निर्माणको कार्य जटिल देखिन थालेको छ। मुआवजा र वन सम्बन्धी विषयहरू बाहेक राजनीतिक समस्याका कारण पनि यस्ता कतिपय पूर्वाधारको निर्माणमा निकै ढिलाइ हुने गरेको छ।
नेपाल विद्युत प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालको जडित विद्युत उत्पादन क्षमता झण्डै 2600 मेगावाट छ। 10,000 मेगावाट विद्युत भारतलाई उपलब्ध गराउने अवस्थासम्म पुग्दा आन्तरिक माग पनि बढेर 5 देखि 7,000 मेगावाटसम्म पुगेमा माग धान्न निकै ठूलो नेटवर्कको परिकल्पना गर्नुपर्ने अवस्थामा नेपाल पुग्नेछ। हाल नेपालमा झण्डै 2,000 मेगावाट विद्युतको माग छ। नेपाल र भारत बीच विगतमा कैयौं विषयहरूमा सहमति जुटेको भए पनि कार्यान्वयनमा भने जान नसकेको दृष्टान्तहरू छन्। ऊर्जा क्षेत्रमै हेर्ने हो भने पनि पञ्चेश्वर बहुउद्देश्यीय परियोजना अघि बढाउने कुरामा नेपाल र भारत सहमत भएको भए पनि उक्त प्रतिक्रियाले तीव्रता भने पाउन सकेको छैन। त्यस्तै पछिल्लो समझदारीप्रति पनि आश्वस्त हुने आधार नरहेको कतिपय जानकारहरूको बुझाइ छ। दुई देशबीच विश्वासको वातावरण खलबल भए योजना कार्यान्वयनमा जान गाह्रो हुन सक्ने ठानिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीले कोसोभोमा आफ्ना सैनिक पठाउने भएको छ। नाटोको आग्रहमा सदस्य राष्ट्र टर्कीले कोसोभोको उत्तर क्षेत्रमा आइतबार सैनिक पठाउने भएको हो। तोकिएको इकाइ जुन 4 देखि 5 सम्म कोसोभोमा तैनात गर्ने योजना रहेको टर्कीको रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै जनाएको हो। टर्कीले कति संख्यामा सेना पठाउने भन्नेबारे स्पष्ट जानकारी दिएको छैन। यद्यपि नाटोले भने टर्कीबाट 350 सेना परिचालन गरिने जनाएको छ। गत अप्रिलमा कोसोभोको उत्तरी क्षेत्र लेपोसाभिक, मिट्रोभिका, जुभनपोटोक र जोकानका 4 नगरपालिकामा भएको निर्वाचनपछि राजनैतिक संकट सुरु भएको छ। निर्वाचनबाट सर्वजातीयको बाहुल्यता रहेको यी 4 नगरमा अब लेनियाली मेयरले पदभार ग्रहण गरेसँगै राजनीतिक संकट सुरु भएको हो। कोसोभोले आफूलाई सार्वभौम राज्यको रूपमा मान्यता दिए पनि सर्बियाले भने स्वायत्त प्रान्तको रूपमा दाबी गर्दै आएको छ। गत सोमबार जातीय सर्वहरूसँगको हिंसात्मक झडपमा 30 अन्तर्राष्ट्रिय सैनिक मध्ये 11 इटालियन र 19 हंगेरीहरू घाइते भएका थिए। जारी द्वन्द्वलाई कम गर्न, शान्ति सुरक्षा र स्थायित्व कायम गर्न उक्त क्षेत्रमा नाटोले सेना पठाउने भएको हो। संयुक्त राष्ट्र संघ सुरक्षा परिषदले सुडानमा रहेको संयुक्त राष्ट्र संघीय संक्रमण सहायता मिशनको कार्यदेश यस वर्षको डिसेम्बर 3 सम्म बढ़ाउने निर्णय गरेको छ। सर्वसम्मतिले संकल्प 2685 पारित गर्दै 15 सदस्यीय निकायले कार्यदेश कार्यान्वयनको प्रतिवेदन प्रत्येक 90 दिनमा परिषद समक्ष पेश गर्न महासचिवलाई अनुरोध गर्दै यस विषयमा सक्रियतापूर्वक ध्यान दिने निर्णय समेत गरेको छ। परिषद सदस्यहरूले सुडानले सामना गरिरहेका जटिल चुनौतीहरूमा संयुक्त राष्ट्र संघको प्रतिक्रियाहरू समन्वय गर्न मिशनको उपस्थिति पहिले भन्दा बढी महत्वपूर्ण हुने पनि उल्लेख गरेका छन्। राजधानी खार्तुममा मुख्यालय रहेको सो मिशन सन् 2020 जुन 3 मा स्थापना भएको हो। सुरुमा 12 महिनाको अवधिका लागि स्थापना गरिए पनि 2 पटकसम्म विस्तार गरिएको थियो। सो मिशनको उद्देश्य सुडानलाई राजनीतिक स्थिरता, शान्ति निर्माण र विकास क्षेत्रमा सही बाटोमा फर्काउने रहेको छ। अब पालो खेल समाचारको। म्यानचेस्टर सिटीले एफए कप फुटबलको उपाधि जितेको छ। फाइनल खेलमा म्यानचेस्टर युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै सिटीले उपाधि जितेको हो। सिटीले 7औं पटक एफए कपको उपाधि जितेको हो। सिटीलाई उपाधि दिलाउन इल्के गुन्डोगानले 2 गोल गरे। युनाइटेडका ब्रुनो फर्नान्डेजले गोल फर्काए। खेलको पहिलो मिनेटमै गुन्डोगानले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 33औं मिनेटमा ब्रुनोले पेनाल्टी मार्फत गोल गर्दै युनाइटेडलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 51औं मिनेटमा गुन्डोगानले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीलाई 2-1 को जित दिलाए। सिटीको यो सिजनको दोस्रो उपाधि हो। सिटीले यसअघि प्रिमियर लिगको उपाधि पनि जितेको थियो। अब सिटीले च्याम्पियन्स लिगको फाइनलमा इन्टर मिलानसँग खेल्नेछ।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले रग्बीबाट नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने बताएका छन्। भक्तपुर स्थित सानो टिमी चौरमा शनिबारबाट आयोजना भएको राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको उद्घाटनपछि बोल्दै मन्त्री लिम्बुले सगरमाथा र बुद्धको देशबाट नेपालले अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाए जस्तै रग्बीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउन सक्ने बताएका हुन्। त्यसका लागि सबै एकजुट भएर लाग्नुपर्ने उनको भनाइ थियो। भनेर नेपाललाई चिनाउन सकिन्छ भने यो रग्बी खेलको देश हो, यो फुटबल खेलको देश हो, भलिबल खेलको देश हो, अन्य साहसिक थुप्रै चिनेर खेलहरू पनि हामीसँग छन्। त्यो खेलको माध्यमबाट पनि देशलाई चिनाउन सक्ने, देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अगाडि बढाउने ढङ्गबाट हामी सबैले जानुपर्छ भन्ने मलाई लाग्छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा 2 दिने प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउनेछन्। 7वटा प्रदेशमध्ये कोशी प्रदेश, मध्य प्रदेश, बागमती, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी 5 प्रदेशको सहभागिता र 3वटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र नेपाल एपीएफ क्लब सहभागी हुनेछन्। तर पुरुषमा लुम्बिनी र महिलामा पुलिस क्लब सहभागी छैनन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउनेछन्। प्रतियोगिताबाट नेपाल रग्बी संघले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने संघले जनाएको छ। शहीद स्मारक डिभिजन लिग फुटबलमा 7 बाटो युथ क्लबले जित दर्ता गर्दा 3 स्टार हारबाट छुकिएको छ। च्यासल मैदानमा शनिबार 7 बाटोले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। 7 बाटोको जितमा शिव सुवेदी र दिपेन्क राज सिंह ठकुरीले 1-1 गोल गरे। आर्मीका नवयुग श्रेष्ठले 1 गोल फर्काएका हुन्। जितसँगै 7 बाटोले 24 खेलमा 32 अङ्क जोडेको छ। आर्मी भने 30 अङ्कबाट 7 बाटो भन्दा पछि परेको छ। शुक्रबार नै 3 स्टार क्लब र एपीएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 3 स्टार र एपीएफ क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। 3 स्टारका लागि सुनिल तामाङले खेलको अन्त्यतिर गोल गरेर टोलीलाई हारबाट जोगाएका हुन्। एपीएफका मणिकुमार लामाले गोल गरे। खेलको 23औं मिनेटमा गोल गर्दै दिलाएको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। 86औं मिनेटमा सब्स्टिट्युट खेलाडी सुनिलले गोल गर्दै 3 स्टारलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै 3 स्टारले 24 खेलमा 28 अङ्क जोडेको छ। एपीएफले 24 खेलमा 30 अङ्क जोडेको छ। पाँच मध्ये चौथो महिला अन्तर्राष्ट्रिय T20 क्रिकेटमा घरेलु टोलीले मलेसियाले नेपाललाई पराजित गरेको छ। शनिबार भएको खेलमा घरेलु टोलीले नेपालमाथि 4 विकेटको जित दर्ता गरेको हो। जितसँगै मलेसियाले 5 खेलको सिरिजमा 2-2 को बराबरीमा गरेको छ। नेपालले दिएको 97 रनको लक्ष्य मलेसियाले निर्धारित 20 ओभरको अन्तिम बलमा 6 विकेट गुमाएर पूरा गर्यो। मलेसियाका लागि विनिफ्रेड दुराइसिङ्गमले 52 बलमा 38 रन बनाइन्। महिराई जाति इस्माइलले 26 बलमा 16 रन बनाउँदा कप्तान मासेल शाहले 18 बलमा 13 रन बनाइन्। नेपालका कप्तान रुबिना छेत्री, कविता कुँवर, कविता जोशी र सीता राणा मगरले 1-1 को विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पाहुना टोली नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनायो। नेपालका लागि इन्दु वर्माले 31 बलमा 3 चौकाको सहयोगमा 32 रन बनाइन्। सुरुवाती राम्रो नभएको नेपालका लागि इन्दु वर्मा र बिन्दु रावलले 6औं विकेटका लागि 35 रनको साझेदारी गरे। बिन्दु रावलले 24 रन बनाइन्। 7औं विकेटका लागि रावलले कविता कुँवरसँग 18 रनको साझेदारी गरिन्। कविता 12 रनमा अभिजित रहिन्। कविता, रावल र वर्मा बाहेक अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाका विनिफ्रेड दुराइसिङ्गमले 3 तथा एसा एलिसा र महिराई जाति इस्माइलले 1-1 विकेट लिए। 5औं तथा अन्तिम खेल आइतबार हुनेछ।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। भारतको 4 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। भ्रमण परिणाममुखी भएको दावी, अनावश्यक टिप्पणी गरेर विश्वासको वातावरण नबिगार्न आग्रह। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको एमालेको आरोप। अभिव्यक्तिको संसदमा जवाफ माग्ने। पार्टी रूपान्तरण अभियानमा लागेकाहरूलाई कांग्रेस सभापति देउवाको जवाफ। एउटा व्यक्तिलाई गाली गरेर पार्टी ठूलो बन्दैन, अब सभापति बन्दिन, पालो युवा पुस्ताकै। अनियमिततामा दोषी ठहरिए माओवादी पार्टीकै नेता भए पनि कारवाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान खेर नजाने दावी। नेपालमा जलविद्युत आयोजना भन्दा प्रसारणलाई निर्माण जटिल बन्दै। भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्न चुनौतीपूर्ण। आन्तरिक खपतको विश्लेषण जरुरी। टर्कीले राजनीतिक संकटग्रस्त कोसोभोमा सैनिक पठाउने। नाटोको आग्रहमा टर्की सेनाको पहिलो डप्पा आइतबार कोसोभो जाने। र म्यान्चेस्टर सिटीले जित्यो एफए कप फुटबलको उपाधि। म्यान्चेस्टरसँग युनाइटेड 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।